supported by Suryodaya Municipality, Ilam. विद्यार्थी भाइ बहिनीहरू नमस्कार। रेडियो फिक्कल 90.6 मेगाहर्ज, नेपालवाणी एफएम 94.9 मेगाहर्ज, बुद्धवाणी एफएम 95.7 मेगाहर्ज, आँगन एफएम 89.6 मेगाहर्ज र स्वर्णिम नेपाल अनलाइन टेलिभिजनमा एकसाथ प्रसारण भइरहेको सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा सञ्चालित दूर शिक्षा रेडियो कार्यक्रममा म बौद्धधाम माध्यमिक विद्यालयको शिक्षक मातृका दाहाल र सहकर्मी शिक्षक साथी जनक माध्यमिक विद्यालयका अम्बिका पोखरेलको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छौँ। आज हामी कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको कक्षा सञ्चालन गर्न गइराखेका छौँ। आज कक्षा 7 को सामाजिक विषयको एकाइ 1 को पाठ 1 अन्तर्गत समाजको उत्पत्ति र आवश्यकता तथा समाजको विकास क्रम भन्ने पाठको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई हामी जानकारी गराउनेछौँ। आजको हामीले विगतको कक्षाहरूमा विद्यार्थी भाइ बहिनीहरूले कक्षा 6 मा नै समाजको परिचय, फाइदा आदिका बारेमा अध्ययन गरिसकेका छौँ। समाजको उत्पत्ति कसरी भयो र समाज किन आवश्यक भएको होला र समाजका विकासको चरणहरू वा समाजको विकास क्रम कसरी भयो भन्ने कुरा आजको पाठमा हामी शिक्षकद्वय, शिक्षक साथी अम्बिका पोखरेल र म भाइ बहिनीहरूलाई क्लियर बनाउने छौँ। समाजको उत्पत्ति भन्ने छ सबैभन्दा पाठको सुरुवातमा विद्यार्थी भाइ बहिनीहरू सिसा कलम कपी साथमा लिएर हाम्रो कार्यक्रमलाई सुनेर महत्त्वपूर्ण कुराहरू टिपोट पनि गर र समाजको उत्पत्तिको बारेमा हामी छलफल गरौँ होइन त शिक्षक मित्र? हो सायद। आदिम कालमा अथवा पहिले मानिसहरू अरू प्राणीसँग जङ्गलमा नै बसोबास गर्थे। जङ्गली युगमा मानिसहरू जङ्गलमा नै एक्लै बस्ने गर्थे। हो एक्लै बस्थे र जङ्गली जनावरसँग लड्दै भिड्दै लडाइँ गर्दै एकदमै दुःखपूर्ण वा कष्टसाध्य जीवन पनि बिताउँथे। त्यही क्रममा जङ्गली जनावरसँग लड्दै भिड्दै दुःखपूर्ण जीवन बिताउने क्रममा जङ्गली युगका मानिसहरू क्रमशः घना जङ्गली क्षेत्रबाट नदी किनारतिर निस्कन थाले। हो, त्यही नदी किनारमा पानीको सुविधा र बगरको ढुङ्गाबाट विभिन्न ढुङ्गाको हतियारहरू बनाउन थाले। त्यसपछि त्यस्तै गरी ढुङ्गा घर्षण गरेर आगो निकाल्ने उपायहरू पत्ता लागे मानिसहरूले पत्ता लगाउन थाले र त्यही आगोको उत्पत्तिपछि मात्र मानिसहरू समूहमा बस्न थाले। यहाँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने जब आगोको उत्पत्ति भयो सबभन्दा पहिले आगोको उत्पत्ति समाजको उत्पत्ति कालको सबभन्दा आदिम समयमा, आदिम भनेको सबभन्दा पुरानो फ्युडल स्टेजमा भयो र आगोको उत्पत्तिपछि मात्रै मानिसहरू समूहमा बस्न थाले। आपसी सहयोग र जङ्गली जनावरको आक्रमणबाट बस्ने उपाय खोज्ने क्रममा समाजको उत्पत्ति भयो सर। आगो उत्पत्ति गरेपछि मानिसहरूले सामूहिक रूपमा समाजको रूपमा चाहिँ बसोबास गर्न सुरुवात गरेका हुन्। त्यस्तै गरी अफ्रिका महादेशको नाइल नदी को किनारमा समाज उत्पत्तिको एउटा उदाहरण स्थलको रूपमा पनि हामी नाइल नदीलाई लिन सक्छौँ। र यसबाट विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने अक्सर हाम्रो मानव सभ्यताको विकास वा सुरुवात नदी किनारबाट भएको छ। विश्वका जुनसुकै मेसोपोटामियाको सभ्यताको कुरा गरे पनि अथवा नाइल नदीको वाङ्गो नदी किनारमा विकास भएको सभ्यताको कुरा गऱ्यौँ भने पनि अक्सर समाज विकास, उत्पत्ति र सभ्यताको सुरुवात चाहिँ नदी किनारबाटै भएको पाइन्छ। त्यसो भए शिक्षक साथी समाजको आवश्यकता किन पर्दछ भन्ने विषयमा हामी केही बेर छलफल गरौँ कि? हुन्छ सर। समाजको आवश्यकता मानिसहरूले
एक आपसमा सुरक्षित भई एक अर्काका आवश्यकताहरू पूरा गर्नका लागि भएको हो सर। त्यसै गरी व्यक्तिगत र सामूहिक हितको काम गर्न व्यक्तिगत काम गर्न पर्यो भने पनि समाज नै चाहियो र सामाजिक वा सामूहिक हितको काम गर्न पर्यो भने पनि समाज चाहियो। व्यक्तिले घरमा पूजा आजा मृत्यु संस्कार गर्न पर्यो भने पनि समाज नै चाहियो व्यक्तिगत भनेको। र सामूहिक हित भनेको चाहिँ समाजको बाटो निर्माण गर्नु पर्यो वा विकासका पूर्वाधारहरू निर्माण गर्न पर्यो वा अरू कुनै सामाजिक सांस्कृतिक राजनीतिक कुनै पनि काम वा पर्व मनाउनु पर्यो भने पनि वा त्यसको हितको लागि पनि समाजको आवश्यकता पर्दछ। परम्परा र मूल्यको रक्षा गर्न पनि समाजको उत्पत्ति भएको हो। परम्परादेखि चलिआएका कुराहरू बिस्तारै पुस्तामा हस्तान्तरण गर्न एक पिँढीदेखि अर्को पिँढीमा र आफ्नो पारिवारिक अनि सामाजिक सामूहिक मूल्य मान्यताको रक्षा गर्न समाजको उत्पत्ति भएको हो। त्यस्तै पुस्ता हस्तान्तरणको कुरा सरले गरिहाल्नुभयो। त्यस्तै गरी नयाँ पुस्ता हामी जस्तो न्यू जेनेरेसन नयाँ पुस्ता मा सामाजिक मूल्य मान्यताहरू हस्तान्तरण गर्दै ल्याउने अथवा हामीभन्दा अगाडिका पुस्ताहरूको सामाजिक मूल्य मान्यताहरू हाम्रो पुस्तासम्म पनि आइपुगोस् वा हाम्रा पुस्ताहरूसम्म पनि हस्तान्तरण होस् भनेर पनि समाजको आवश्यकता पर्छ। त्यस्तै गरी सामूहिक रूपमा सक्रिय रहेर सामाजिक उद्देश्य प्राप्त गर्न पनि समाजको आवश्यकता पर्छ। सामूहिक भावनाको विकास सहकार्य र अन्तर सम्बन्ध भनौँ न विकास गर्न पनि सहकार्य गर्न पनि र अन्तर सम्बन्धको विकास गर्न पनि समाजको आवश्यकता पर्छ। हो सर। त्यस्तै अर्को सामाजिक न्याय प्रदान गर्न हो, सोसियल जस्टिसलाई पनि चाहियो। हजुर, सामाजिक समाजको उत्पत्ति भएको हो। सामाजिक न्यायमा विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युज हुन सक्छ। शब्दकोशले जे गर्नु उचित छ त्यसैलाई न्याय मानेको छ। समाजमा जे गर्दा उचित हुन्छ वा समाजको हित हुन्छ बहुसङ्ख्यको हित हुन्छ त्यसैलाई हामी सोसियल जस्टिस भन्छौँ। तसर्थ सामाजिक न्याय भनेको तिमीहरूले सामान्य भाषामा बुझ्दा सबैको हिताय सर्वजन हिताय कुरा चाहिँ सामाजिक न्याय हो। जसको जे हो उसैलाई त्यो दिनु सामाजिक न्याय हो भन्ने बुझे पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरूले। त्यसै गरी अब हाम्रो पाठमा हामीले समाजको आवश्यकता भन्दा पछि समाजको विकास क्रम कसरी भयो त भन्ने पाठमा हामी पुगेको छौँ। यो एउटै पाठ हो, एकै ठाउँमा जोडिएको पाठ। समाजको विकास क्रम कसरी कसरी भयो भनेर विभिन्न विद्वानहरूको बिचमा मतैक्यता पाइँदैन, उनीहरूको बिचमा मत विभाजन भएको अवस्था छ। कुनै विद्वानहरूले समाजको विकास क्रम एउटा ढङ्गले भयो भनेका छन् भने केही विद्वानहरूले समाजको विकास क्रम अर्कै ढङ्गले भयो भनेका छन्। कार्ल मार्क्स, ट्रेलर, बोफोर जस्ता विद्वानहरूले फरक फरक ढङ्गले समाजको विकास भएको हो भन्ने तथ्य तथा प्रमाणहरू पेश गरेका छन्। विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 7 को स्तरमा सुहाउने गरी तिमीहरूको लागि हामीले यहाँ समाजशास्त्री ट्रेलरले विभाजन गरेको जङ्गली युग बर्बर युग हुँदै आजको सभ्य युग अथवा विज्ञान र प्रविधिको युगतर्फ विकसित भएको तर्क दिएका छन् मानवशास्त्री अथवा समाजशास्त्री टेलरले। उनले विभाजन गरेको समाजको विकास क्रमका चरणहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। सबभन्दा पहिले उनले 3 भागमा समाजलाई विशेषतः मुख्य गरी 3 भागमा समाजलाई विभाजन गरेको छन्। प्रारम्भिक चरण इनिसियल फेज जङ्गली वा ढुङ्गे युग, यसलाई हन्टिङ एन्ड फुड ग्यादरिङ स्टेज पनि भन्न सकिन्छ। त्यसपछि मध्य चरण अथवा मध्य युग, यसलाई बर्बर युग एज अफ बार्बरिजम पनि भन्न सकिन्छ। त्यस्तै गरी आधुनिक चरण वा विज्ञान र प्रविधिको चरण एज अफ साइन्स एन्ड टेक्नोलोजी वा सभ्य युग एज अफ सिभिलाइजेसन गरी 3 भागमा उनले विभाजन गरेका छन्। सबभन्दा पहिले शिक्षक साथी र म शिक्षक साथी अम्बिका पोखरेल र म प्रारम्भिक चरणको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिँदैछौँ। प्रारम्भिक चरणमा मानिसहरू जङ्गलमा जनावर सरह नै बसोबास गर्थे, जङ्गलकै कन्दमूल खोजेर खान्थे, खानाका लागि जङ्गल डुल्ने गर्थे हैन सर। त्यसै गरी हो माटेका सर, ढुङ्गाको हतियार त्यसै बेला बनाउन सिके, ढुङ्गाको हतियारको प्रयोग गरी त्यसैले उनीहरूले शिकार गर्ने गरी समूहमा बस्न त्यही बेला सिके। अनि कन्दमूल सङ्कलन गर्ने भनेको खाद्यान्न रक्षा गर्न सिके, कन्दमूलहरू रक्षा गर्न सिके, जसलाई भरे खानुपर्छ भोलि खानुपर्छ भनेर पनि त्यही ढुङ्गे युगमा सिके। अनि शिकार गर्ने संस्कृतिको विकास त्यही बेलामा गरे। मैले अघि पनि विद्यार्थी भाइ बहिनीहरूलाई भनिसकेँ, यो इनिसियल स्टेज भनेको हन्टिङ एन्ड फुड ग्यादरिङको स्टेज हो। कन्दमूल सङ्कलन गरेर शिकार गर्ने, ढुङ्गाको हात हतियारहरू एरो बौ प्रयोग गरेर शिकार गर्ने युग हो। यो युगमा ढुङ्गा रगडेर आगो निकाल्न सफल भए मानिसहरू, अथवा अघि पनि हामीले भन्यौँ मानव सभ्यताको
कोसे ढुङ्गाको रूपमा आगोको उत्पत्ति भयो र यो स्टेजमा इनिसियल स्टेजमा हन्टिङ एन्ड फुड ग्यादरिङ स्टेजमा नै मानिसले ढुङ्गामा ढुङ्गा रगडेर आगो निकाल्न सफल भयो, होइन त सर? हो सर, यो आगो चाहिँ यस्तो चिज रहेछ सर, अहिले पनि जङ्गलमा सुरक्षित बाँच्नका लागि 1 रात 2 रात अथवा राति बस्नु पर्यो भने आगो साथमा लिएर बस्यो भने सुरक्षित हुन्छ। यो आगो प्राचीन कालको त्यस बेलादेखि ढुङ्गे युगदेखि मानिसहरूले आगो साथमा लिएर आएका छन्। त्यस्तै त्यस पछाडि मानिसहरूले बिस्तारै बिस्तारै गुफा अनि ओडारमा सानो सानो समूहमा बसोबास गर्न थाले। हो, त्यसरी गुफा ओडारमा सानो समूह बनेर बसोबास गर्न थालिसकेपछि मानिसहरूले पशुको छालालाई लुगाको रूपमा प्रयोग गर्न थाले, रुखका बोक्राहरूलाई लुगाको रूपमा प्रयोग गर्न थाले। त्यसपछि शिकार खेल्ने, माछा मार्ने र फलफुल सङ्कलन गर्ने आदि कामहरू पनि त्यो स्टेजमा भयो, होइन सर? हो सर, त्यही बेलामा चित्रकला, मूर्तिकलाको सुरुवात, आफ्ना आफ्ना क्षेत्रमा कब्जा जमाउने प्रवृत्तिको विकास भयो। त्यही बेलामा आफ्नो क्षेत्र भनेर शत्रुहरूसँग जोगिनका लागि आफ्नो एरिया कभर गरेर आफूले मानिसहरूले सामूहिक रूपमा बसोबास गर्न थाले। हो, त्यसै मानवशास्त्री टेलर वा समाजशास्त्री टेलरका अनुसार यो युगमा जब मानिसहरूले आफ्नो क्षेत्र कब्जा जमाउन थाले त्यतिखेर हतियारको रूपमा पशुका हड्डीहरू प्रयोग गर्न थालियो, दाँत प्रयोग गर्न थालियो, पशुका दाँतहरूलाई हतियारको रूपमा। त्यस्तै गरी धनुकाँड, बल्छी आदिको प्रयोग पनि यही युगमा भएको पाइन्छ। हो सर, क्रमशः मानिसहरूले चुलो प्रयोग गर्दै मासु पोल्ने र खाना पकाउने कार्य पनि यही जङ्गली युग वा ढुङ्गे युगबाट सुरु गरेका हुन्। मासु पोलेर खाने पद्धतिको, खानेकुरा केही हदसम्म पकाएर खाने पद्धतिको सुरुवात यही बेलादेखि भएको हो। मुख्य कुरा योभन्दा पहिले मानिसहरू पनि पशु र मानिसमा, एनिमल र ह्युमन बिइङमा खास फरक थिएन। उनीहरू दुवै काँचो खान्थे। तर जब आगोको उत्पत्ति भयो र यो युगमा मानिसहरूले जब आगो बाल्न थाले, मासुहरू पोलेर खाँदा वा खानेकुरा पकाएर खाँदा मिठो हुँदो रहेछ भन्ने कुरा जब पत्ता लगाए र यो चरणमा आइपुग्दा जङ्गलमा जनावर सरह बस्ने मान्छे चुलोको प्रयोग गरेर वा आगोको प्रयोग गरेर मासु पोलेर र खाना पकाएर खान सक्ने अवस्थामा पुगे। त्यसपछि समाजशास्त्री टेलरका अनुसार दोस्रो चरण, समाज विकासको दोस्रो चरण अथवा मिडिल या मिड एज, जसलाई हामी बर्बर युग पनि भन्छौँ, बर्बर युगमा हामी प्रवेश गरौँ सर। बर्बर युगका मानिसहरूले स्थायी बसोबासको सुरुवात गरे, होइन त सर? हो सर, त्यही बेला स्थायी बसोबासको सुरुवात गरे अनि साथसाथमा पशुपालन र कृषिको विकास गर्न थाले। हो, पशुपालन जङ्गलबाट जङ्गली जनावरहरू समातेर ल्याएर आफ्नो अनुकूल तरिकाले पाल्न थाले। कृषि पनि जङ्गलबाट बिउ बिजनहरू खोजे ल्याए, जुन हिजो उनीहरू खाएर गुजारा गर्थे त्यो चाहिँ क्रमशः रूपमा रोप्न थाले, खेती गर्न थाले। यसलाई कृषि युग अथवा एग्रारियन एजको रूपमा पनि समाजशास्त्रीहरूले व्याख्या गरेका छन् मध्य चरणलाई। त्यही बेलामा भाषाको विकास भयो। त्योभन्दा पहिले बोल्न मानिसहरूले सङ्केत मात्रै प्रयोग गर्थे। ल्याङ्ग्वेजको सुरुवात पनि यो बेलामा भयो। कलाको सुरुवात, विभिन्न प्रकारको चित्रकला, हस्तकला, मूर्तिकलाको सुरुवात पनि भयो। अघि प्रारम्भिक चरणमा पनि केही रूपमा त भएको थियो, अलि मूर्त ढङ्गले यो युगमा भयो। र नाता सम्बन्धको विकास भयो। बाबु आमा, छोरा छोरी, दिदी भाइ भन्ने नाता सम्बन्धको विकास पनि यो चरणमा भएको छ। सब मान्छेले दैनिकी सजिलो बनाउँदै लगे। हो, जब फलाम पत्ता लगाए, पृथ्वीको गर्भमा भएको फलामबाट हात हतियारहरू बनाउन थाले र माटाका भाँडाकुँडाहरू पनि प्रयोगमा ल्याउन थालियो। त्यसपछि चाहिँ मान्छेहरूले मृत्यु संस्कार, जन्म संस्कार पनि फरक फरक ढङ्गले गर्न थाले र विभिन्न ईश्वरीय शक्तिमा मानिसहरूको विभाजन। अहिले हेर्छौँ हिन्दू सभ्यताहरूले 33 कोटी देवदेवताहरूलाई पूजा गरेको, अर्को क्रिस्चियन सभ्यताहरूले प्रभु येशूलाई पूजा गरेको, ईसा मसीहलाई पूजा गरेको, त्यस्तै गरी मुस्लिमहरूले आफ्नो पैगम्बरलाई पूजा गरेको देख्छौँ। त्यसरी ईश्वरीय शक्तिमा विभाजन र विश्वासको युग भनेर पनि हामीले मध्य चरणमा आइपुग्दासम्म मानिसहरू ईश्वरीय रूपमा अथवा स्पिरिचुअल बिलिफ्सको विकास पनि यो इरामा भएको भन्ने चाहिँ व्याख्या समाजशास्त्री टेलरले गरे। त्यसपछि हामीले कुन युगतिर प्रवेश गऱ्यौँ सर? त्यस पछाडि हामी क्रमशः आधुनिक युगतिर प्रवेश गऱ्यौँ। यसलाई आधुनिक चरण भनिन्छ। हो, यसलाई सभ्य युग पनि भनिन्छ। यस बेला मानिसहरूले नयाँ नयाँ कुराहरू आविष्कार गर्न सुरु गरे। मानिस, समाज, संस्कृतिको उच्चतम विकास हुन थाल्यो। मान्छेबाट मानवमा परिणत भयो। समाज विकासको उच्चतम प्रगति यही बेला भएको छ सर। हो, जब मान्छेहरू आधुनिक युगमा प्रवेश गरे, आधुनिक युग भनेको भाइ बहिनीहरू, तिमी हामीले अहिले बाँचेको युग, यसलाई
एज अफ सिभिलाइजेसन अथवा सभ्यताको युग, सभ्य युग भनेर पनि हामी चिन्छौँ, अथवा यसलाई एज अफ साइन्स एन्ड टेक्नोलोजी भनेर पनि भाइ बहिनीहरूले बुझ्न सक्छौँ। आधुनिक चरण भनेर वा सभ्य युग भनेर नाम दिने चाहिँ मानवशास्त्री अथवा समाजशास्त्री टेलर हुन्। तर तिनी हामीले कमन ल्याङ्ग्वेजमा, हाम्रो बुझ्ने भाषामा हाम्रो टर्मिनोलोजी प्रयोग गर्दा यसलाई एज अफ साइन्स एन्ड टेक्नोलोजी वा एज अफ सिभिलाइजेसन अथवा सिभिलाइजेसन एरा भनेर पनि बुझ्न सक्छौँ। यतिखेर अघि सरले भनिसक्नुभयो, मानिसको विकास भयो, मान्छेबाट मानिसमा रूपान्तरण भयो, समाजको विकास भयो र संस्कृति, आफ्ना संस्कृति अवलम्बन गर्ने र त्यसको उच्चतम विकास गर्ने ढङ्गमा मानिसहरू गए। त्यस्तै गरी वैज्ञानिक आविष्कारहरू पनि यो युगमा भयो। भाषा, साहित्य, सङ्गीत, कला, सामाजिक संस्थाको विकास आदि पनि भयो। युरोपमा पुनर्जागरणको सुरुवात भएको पनि यो एजमा नै हो। युरोपमा औद्योगिक क्रान्तिको सुरुवात भएको पनि यो एज हो। र अहिले हामीले बाँचिराखेको एज, जुन एजमा वैज्ञानिक आविष्कारहरू भए, भाषाको विकास भयो, साहित्यको विकास भयो, सङ्गीतको विकास भयो, कलाको विकास भयो र मुख्य गरी सामाजिक सङ्घ संस्थाहरूको विकास, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर मानिसहरू बस्ने, राजनीतिक सङ्घ संस्थाको विकास गर्ने, राजनीतिक पोलिटिकल पार्टीहरू बनाउने, धार्मिक सङ्घ संस्थाको विकास गर्ने, स्पिरिचुअल बिलिफ्सको जुन विभाजन थियो, ईश्वरीय शक्तिमा मानिसहरूको विश्वासको विभाजन यो युगबाट सुरु भयो। र मानिसहरू यसरी समूहमा बसेर मात्रै आफ्नो उद्देश्य पूर्ति गर्न सकिन्छ, समूहमा बसेर मात्रै आफ्नो भाषा, संस्कृति, साहित्य, कला र वैज्ञानिक आविष्कारहरूको उपयोग र विकास गर्न सकिन्छ भन्ने चरणमा मानिसहरू पुगेको युगलाई हामीले सभ्य युग अथवा एज अफ सिभिलाइजेसन भन्यो होइन सर? त्यसपछि हो सर, यही बेला उद्योगको उच्चतम विकास भयो, व्यापारको उच्चतम विकास भयो। एसिया र युरोप, अफ्रिका, अमेरिका बीच एक आपसमा व्यापार यही बेला सुरु भयो। उद्योग कल कारखानाहरू यही बेला सुरु भए। अहिले सूचना प्रविधिमा विकास अत्याधिक धेरै भएको छ नि सर, यो यही बेलामा भएको हो भन्न मतलब यो आधुनिक चरणमा भएको हो। अनि आधुनिक कृषि प्रणालीको विकास भयो, सामूहिक खेती प्रणालीको विकास भयो, अत्याधुनिक कृषि उपकरणहरूको प्रयोग गरेर खेती गर्ने पद्धतिको विकास यही बेलामा भयो। त सर, मुख्य गरी क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाए पछाडिको एजलाई मानवशास्त्री टेलरले यो आधुनिक युग मानेका छन्। त्यसभन्दा पछि नै जब उत्तर अमेरिका पत्ता लगाए कोलम्बसले, त्यसपछि नै औद्योगिक क्रान्ति पनि सम्पन्न भयो। उनले उत्तर अमेरिका पत्ता लगाउँदै गरेको चरण त्यही शताब्दीको चरणमा रिनासा अथवा पुनर्जागरणको युग पनि युरोपमा सञ्चालन भयो। सबै कला, संस्कृति, भाषा, लिपि सबैको पुनर्जागरण भयो। र त्यसदेखि पछाडि वर्तमान समयमा अहिले हामीले बाँचिरहेको विज्ञान र प्रविधिको, टेक्नोलोजीको प्रयोग गरिरहेको युग पनि आधुनिक चरण हो। विद्यार्थी भाइ बहिनीहरूले अहिले रेडियोमा हाम्रो कार्यक्रम वा रेडियोबाट तिमीहरूले पाउँदै गरेको शिक्षा पनि यो आधुनिक चरणको उपज हो, आज सभ्य युगको उपज हो, सभ्य युगको विकास हो भन्ने कुरा नै मुख्य हो होइन त सर? हो सर, वर्तमान समाजलाई यसको उदाहरणको रूपमा लिन सकिहाल्यो नि सर। मुख्य कुरा नै त्यही हो, वर्तमान समाज नै अहिलेको हामीले समाजशास्त्री टेलरका अनुसार समाज विकासको अन्तिम चरण वा सभ्य युग हो। त्यसै गरी विभिन्न समाजशास्त्रीहरूले विभिन्न ढङ्गले व्याख्या गरेको छन्। भाइ बहिनीहरूको पुस्तकमा र तपाईँहरूको कोर्समा चाहिँ समाजशास्त्री टेलरको जङ्गली युग, बर्बर युग र सभ्य युगतर्फ विकसित भएको समाजको मात्रै तर्क दिएको छ। त्योभन्दा पहिले समाजशास्त्री अथवा राजनीतिशास्त्री कार्ल मार्क्सले पनि समाजलाई 5वटा चरणमा आदिम साम्यवादी युग, त्यसपछि दास युग, सामन्तवादी युग, पुँजीवादी युग हुँदै अहिलेको विकसित समाजवादी वा पुँजीवादी युग हुँदै अहिलेको विकसित युगसम्म वा उनकै भाषामा साम्यवादी युगसम्म 5वटा चरणमा समाजको विकास हुने भन्ने व्याख्या गरेका छन्। समग्रमा भाइ बहिनीहरूले अहिले हामीले आजको शिक्षण सहजीकरण कार्यक्रममा समाजको उत्पत्ति र आवश्यकताको कुरा गऱ्यौँ। यसलाई हामी फेरि समराइज गर्न खोजिराखेका छौँ। समाजको उत्पत्तिको बारेमा तिमीहरूले बुझ्यौ, आदिमकालमा मानिसहरू अरू प्राणीसँग जङ्गलमै बस्थे। उनीहरू जङ्गलमा एक्लै बस्थे। जब जङ्गली जनावरहरूसँग लड्दै भिड्दै दुःखपूर्ण ढङ्गले जीवन बिताउन थाले, त्यसपछि घना जङ्गली क्षेत्रबाट मान्छेहरू नदी किनारतिर लागे, किनभने त्यहाँ जङ्गली जनावरहरूबाट बस्नु थियो। र जङ्गली जनावरहरूबाट बस्नको लागि जब नदी किनारमा मानिसहरू आए, त्यसपछि ढुङ्गाको प्रयोग गरेर, बगरमा भएका अरू चिजहरूको प्रयोग गरेर हात हतियारहरूको विकास भयो र आगोको विकास भयो। त्यसरी समाजको उत्पत्ति भयो भन्ने कुरा हामीले बुझायौँ होइन सर? समाजको आवश्यकताको बारेमा सर अलिकति
त्यही बेला नि सर जुन बेला उनीहरू बगरमा निस्किए त्यो बेला उनीहरूले बगरका ढुङ्गाहरू एक आपसमा रगडेर आगो उत्पत्ति गरे। मुख्य कुरा थियो आगो सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने समाजको उत्पत्ति हुने क्रममा आगोको उत्पत्तिलाई प्रमुख रूपमा लिइन्छ। जब आगोलाई उनीहरूले साथीको रूपमा ग्रहण गरे त्यस पश्चात उनीहरूले के गरे भने त्यही बेलामा हामीले अघि छलफल गरिसक्यौँ, खाना पकाएर पोलेर खान सिक्दै गए, क्रमशः आगोलाई साथ लिँदै गए, जङ्गली जनावरहरू बाँच्दै गए आगोकै साथबाट। र सरले यहाँ मलाई भन्नुभयो समाजको आवश्यकताको बारेमा। समाजको आवश्यकता क्रमशः सुरक्षित भई एक आपसमा एकअर्काका आवश्यकता पुरा गर्नका लागि के गरेका हुन्, समाजको पहिलो आवश्यकता भयो। व्यक्तिगत सामूहिक हितको काम गर्ने, परम्परा र मूल्यको संरक्षण गर्ने, सम्वर्धन गर्ने, नयाँ पुस्तामा पुराना मूल्य मान्यताहरू जुन जुन प्रगतिशील थिए र समाज सापेक्ष थियो तिनको हस्तान्तरण गर्ने कुरा, सामूहिक रूपमा सक्रिय रहेर सामाजिक उद्देश्य प्राप्त गर्ने र सामूहिक भावनाको विकास, सहकार्य र अन्तर सम्बन्धको विकास गर्ने र अन्तमा सामाजिक न्याय प्रदान गर्ने कुरा पनि यो समाजको आवश्यकतासँग जोडियो। यहाँनिर सर सामाजिक न्याय प्रदान गर्ने भन्ने कुरा भाइ बहिनीहरूले अलिकति प्रष्ट भएन भन्नुहुन्छ कि भन्ने मलाई लागिरहेछ। दुई चार कुरा सरले त्यसलाई अझ प्रष्ट पारिदिनु न। सामाजिक न्यायलाई मैले अघि पनि भाइ बहिनीहरूलाई भनेको छु, समाजमा जे गर्न उत्तम छ, जे गर्न ठिक हुन्छ त्यसैलाई सामाजिक न्याय अथवा न्याय भनिन्छ। सामाजिक न्याय भनेको एज अ कन्डिसन अफ बिङ फेयर अथवा जस्टको अवस्था सामाजिक न्याय हो। सामाजिक न्यायले जसको जे हो उसैलाई त्यही प्रदान गर्छ। जस्तो अहिले चाहिँ हाम्रोमा पालम संस्कृति कसको, स्वाभाविक रूपमा किराँतहरूको, लिम्बूहरूको, धान नाच संस्कार कसको, उनीहरूलाई नै त्यो दिनुपर्छ, अनि मात्रै सामाजिक रूपमा न्याय हुन्छ। त्यस्तै गरी हामीले मनाउने तीज कसको, आर्य, त्यसमा पनि हिन्दूहरूको हो, उनीहरूले नै मनाउनुपर्छ, त्यो उनीहरूकै हो सामाजिक रूपमा। त्यसर्थ यसलाई हामीले सामाजिक न्यायको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन सक्छौँ। अब हामी समाज विकास क्रममा आइपुगेका छौँ सर, फेरि छलफल गर्दै। र हामीले भाइ बहिनीहरूलाई अघि नै भनिसक्यौँ समाज विकास क्रममा को समाजशास्त्री टेलरले 3 भागमा विभाजन गर्नुभएको छ। पहिलो प्रारम्भिक चरण, दोस्रो मध्य चरण अथवा बर्बर युग र तेस्रो आधुनिक चरण या सभ्य युग। भाइ बहिनीहरूलाई हामीले प्रारम्भिक चरणमा कस्ता समाज विकास क्रमको कस्ता लक्षणहरू थिए उनीहरूसँग, त्यो समाज तत्कालीन समाजका मानिसहरूसँग कस्ता कुराहरू उनीहरूले साथमा लिएर अगाडि बढे भन्ने क्रममा पहिलो त जङ्गलमा जनावर सरणी बस्ने मान्छे कन्दमूल खानेमा परिणत हुँदै गए अनि खानाका लागि जङ्गल घुम्थे। मुख्य गरी उनीहरूले हात हतियारको रूपमा पनि मुख्य गरी ढुङ्गाको हात हतियारहरू प्रयोग गर्ने, ग्रुपमा बस्ने, ग्रुपिजमको विकास पनि त्यतिखेर भयो। कन्दमूल खोजेर खाने, शिकार गर्ने, हन्टिङ एन्ड फुड ग्यादरिङ हामी भन्छौँ, फुड ग्यादर्स गर्ने, होइन सर? हजुर हो। त्यही बेलामा ढुङ्गा रगटेर आगो निकाल्न उनीहरूले सिके। यो चाहिँ सबभन्दा ठुलो त्यतिखेरको इनोभेसन अथवा सबभन्दा ठुलो सफलता आगो निकाल्न हो। त गुफामा बसी, ओडारमा बसी ससानो समूह बनाउन थाले, अथवा मान्छेलाई ओत चाहिने रहेछ, घर चाहिने रहेछ भन्ने भावनाको विकास भयो। पशुको छालालाई लुगाको रूपमा प्रयोग गरी, वन जङ्गलका रुखका बोक्राहरूलाई लुगाको रूपमा प्रयोग गरिन्छ हो। शिकार खेल्न अनि माछा मार्ने, फलफुल सङ्कलन गर्ने त्यही बेलामा उनीहरूले सिक्दै गए हो। मुख्य गरी यो युगमा आगोको आविष्कार भयो र मानिसहरूले चुलोको प्रयोग गरेर मासु पोल्ने, पकाउने र अरू चिजहरू पनि पकाएर खाने चरणको सुरु भयो। त्यसै गरी हामीले दोस्रो चरण, समाजशास्त्री टेलरका अनुसार दोस्रो चरण मध्य चरण अथवा बर्बर युग, यो मिड एज अथवा बर्बर युग को बारेमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई अघि जानकारी गराउँ। यो युगमा चाहिँ मानिसहरू अघि जस्तो घुमेर अथवा नोम्याडिक लाइफस्टाइलबाट अथवा घुमन्ते जीवनशैलीबाट स्थायी रूपमा बसोबासको सुरु भएको एजको रूपमा हामीले युगको रूपमा मध्य चरणलाई लियौँ, है सर? हो सर। यही बेलामा त सर पशुपालन र कृषिको विकास सुरुवात गरे। जब मान्छे स्थायी रूपमा बसोबास गर्छ अब पशुपालन पनि सुरुवात गर्यो र खेती प्रणालीको पनि सुरुवात गर्यो हो। आफ्नै भाषा भयो, आफ्नै कला, नाता सम्बन्धको विकास भयो, बाबु आमा छोराछोरी भन्ने कल्चर त्यहाँबाट सुरु भयो। भाषाको रूपमा मान्छेहरू कम्युनिकेसनको रूपमा भाषालाई प्रयोग गर्न थाले, होइन सर? फलामे हात हतियारको पनि विकास भयो, माटाका भाँडाकुँडाहरू प्रयोग गर्न थाले, त्यस्तै होइन सर? हो सर। मृत्यु संस्कार र ईश्वरीय शक्तिमा विश्वास गर्न थाले हो। त्यतिखेर नै सबभन्दा धेरै मान्छेहरूले ईश्वरीय शक्तिमा विश्वास गरे र
एक हिसाबले मध्य चरणमा आइपुग्दा स्थायी रूपमा बसोबास त भयो, तर समाज विभाजित पनि भयो, किनभने उनीहरू फरक फरक ईश्वरीय शक्तिहरूमा विश्वास कारण त यही बेला त सर कोही चाहिँ अफ्रिकातिर विकसित भए, कोही एसियाली भूमिमा विकसित भए, कोही युरोपियन भूमिमा विकसित भए, आफ्ना आफ्ना किसिमको संस्कार र संस्कृतिको विकास गरे। त्यो अहिलेसम्म पनि त्यसको असर विभिन्न धर्महरूको नाममा, विभिन्न संस्कृतिको नाममा स्थापित छ, हो होइन र सर? हो। त्यसपछि हामीले आधुनिक चरण अथवा सभ्य युग एज अफ सिभिलाइजेसन मा हामीले प्रवेश गर्यौँ। समाजशास्त्री टेलरका अनुसार यो युगमा चाहिँ मानिसहरू समाज र संस्कृतिको उच्चतम विकास भयो। मान्छेलाई मानिसको रूपमा अथवा थुप्रै कुरा जानेको ज्ञान गुण सिपले भरिपूर्ण व्यक्ति भएर मानिस भयो, अनि समाजको पनि विकास भयो र संस्कृतिको उच्चतम विकास भएको युग, होइन सर? हो सर। यही बेला वैज्ञानिक आविष्कारहरू, हामीले अघि पनि भन्यौँ वैज्ञानिक आविष्कारको बारेमा भयो, भाषा साहित्य सङ्गीत कला सामाजिक सङ्घ संस्थाहरूको विकास यही बेला भएछ। यही हो त। मुख्य गरी उद्योग धन्दाको विकास भयो है। आविष्कार भएपछि उद्योग धन्दा हुने भयो, स्वाभाविकले व्यापार हुने भयो, व्यापार भएपछि एक ठाउँ र अर्को ठाउँ आरपार अथवा मानिसहरू बीच कनेक्सन हुने भयो, सम्बन्ध हुने भयो। त्यसपछि सूचना प्रविधिको पनि व्यापक विकास भयो। मानिसहरूले मोडर्न एग्रिकल्चर सिस्टमको विकास गरे, आधुनिक कृषि प्रणालीको विकास गरे, जुन हाम्रो फ्युडल एग्रिकल्चरल प्याटर्न थियो त्यसलाई हामी यसको उदाहरणको रूपमा लिन सक्छौँ। अब के गरौँ सर? हामी विद्यार्थी भाइ बहिनीहरूलाई होमवर्क विद्यार्थी भाइ बहिनीहरूले तिमीहरूको पुस्तकको पाठ 1 को पाठ 1 को अभ्यास नम्बर 1 को क ख र ग, त्यस्तै गरी अभ्यास नम्बर 2 अथवा पाठ 2 को अभ्यास नम्बर 1 को ग र घ घरमा गरेर तिमीहरूले हामी शिक्षक मित्र अम्बिका पोखरेल सर र म मातृका दाहाल सरलाई विभिन्न रेडियोहरू जुन रेडियोबाट तिमीहरूले सुनिराखेका छौ र अनलाइन टेलिभिजनबाट सुनिरहेका छौ त्यस मार्फत हामीसँग सम्पर्क गरेर केही समस्याहरू भए, केही बुझाइमा समस्याहरू भएको भए अथवा केही समस्या आउँछ भन्ने तिमीहरूलाई लागेको भए र समाधान गर्न नसकेको अवस्था भए सम्पर्क गर्न सक्छौ। र आजको विद्यार्थी भाइ बहिनीहरूसँगको शिक्षण सहजीकरण कार्यक्रम कस्तो रह्यो, यसको प्रतिक्रिया पनि रेडियो मार्फत अथवा फेसबुक लाइभमा जोडिएका विद्यार्थी भाइ बहिनीहरूले फेसबुक लाइभ मार्फत हामीलाई दिनु नै हुनेछ र हामी त्यसलाई पाठको रूपमा लिएर आगामी दिनमा सुधार गर्दै जानेछौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले आजको कक्षाबाट शिक्षक मित्र अम्बिका सर र मैले संयुक्त रूपमा सञ्चालन गरेको कक्षाबाट केही न केही ज्ञान लिए होला भन्ने अपेक्षा गर्दै आजको कक्षाबाट शिक्षक मित्र जनक मावि का शिक्षक सामाजिक विषयका शिक्षक मित्र अम्बिका पोखरेल र म बौद्धधाम माध्यमिक विद्यालयको शिक्षक मातृका दाहाल बिदा लिन चाहन्छौँ। नमस्कार भाइ बहिनीहरू, पढाइ सफल रहोस्।